नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको अफिसमा छौँ। यहाँ हाम्रो बीचमा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका महासचिवज्यू हुनुहुन्छ र आज हामी उहाँसित राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ अब आउँदा दिनहरूमा कसरी नेपाली इसाई समुदायमा र नेपालका मण्डलीहरूको बीचमा सेवाई गर्दैछ भन्ने कुरामा केन्द्रित रहेर हामी छोटो कुराकानी गर्दैछौँ। महासचिवज्यू जय मसी। जय मसी सबैलाई। महासचिवज्यू अस्ति को दिन हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको हामीले पहिलो वार्षिक उत्सव मनायौँ हैन। यो पहिलो वार्षिक उत्सवसम्म आउँदा के गर्यो त मण्डली महासङ्घले? राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले सुरुकै यसको स्थापना कालदेखि नै अहिले लगभग हामी यो पहिलो प्रथम वार्षिक साधारण सभा अथवा प्रथम वार्षिक उत्सव हामीले मनायौँ र यो बेलासम्म आइसक्दासम्म हामीले विशेष गरेर मण्डलीहरू बीच चाहिँ भाइचाराको सम्बन्ध कायम गर्ने, मण्डलीहरूमा परेका पास्टर अगुवाहरू मण्डलीलाई परेका अप्ठ्याराहरूलाई चाहिँ सम्बोधन गर्ने कामहरूमा हामी निरन्तर रूपमा लागि परिराखेका छौँ। मण्डलीलाई सदस्यता वितरण गर्ने, पास्टरहरूलाई इन्करेज गर्ने, मण्डलीका चाहिँ विश्वासीहरूलाई चाहिँ इन्करेज गर्ने काममा चाहिँ मण्डली महासङ्घ निरन्तर रूपमा लागिराखेको छ। अब विशेष गरी मण्डली महासङ्घमा कसैले नसमेटेका मण्डली तथा पास्टरहरू छन् हैन र छोटो समयमा लगभग 100औं मण्डली आबद्ध भएको भन्ने कुरा हामी अपुष्ट समाचार सुनेका छौँ। यो के हो, यो बारे बताइदिनु न। अब राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घमा अहिले आधिकारिक रूपमा 53वटा मण्डलीहरू हामीसँग दर्ता भइसकेका छन्। तर हाम्रो सम्पर्कमा चाहिँ अब सबै प्रदेशका पास्टरहरू अगुवाहरू सम्पर्कमा हुनुहुन्छ, उहाँहरू इच्छुक हुनुहुन्छ। तर अहिले चाहिँ कोभिड-19ले गर्दाखेरि हाम्रो कार्यालय पनि खुल्न सकेको छैन त्यति राम्ररी। त्यस कारणले गर्दाखेरि त्यो हाम्रो मण्डलीलाई चाहिँ आबद्धता गराउने क्रम चाहिँ निरन्तर जारी छ। तर पनि कोभिडले गर्दाखेरि जति धेरै सहभागी हुनुपर्थ्यो त्यति सहभागी हुन सकेको छैन र आउने दिनमा पक्कै पनि धेरै मण्डलीहरू चाहिँ सहभागी हुने कुरा चाहिँ छ। अनि अहिले नेपालमा नेपाली मण्डलीको हकहितमा र नेपाली इसाई समुदायको हकहितको लागि काम गर्ने भनेर थुप्रै छाता सङ्गठन छन् हैन। हजुर। जस्तो कि एनसिएफ, एनसिएस अनि क्रिस्चियन महासङ्घ लगायत थुप्रै छन् र अहिले के अरे मण्डलीहरूको गुठी पनि सुरु भएको छ र विभिन्न छन्। यी भन्दा चाहिँ हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घमा के छ त फरक, यसको एजेन्डा के छ? अब विशेष गरेर चाहिँ हामी ती संस्थाहरूको विरोधी संस्था होइन र प्रतिद्वन्दी संस्था पनि होइन। म आज यो जयमसी टिभी मार्फत सम्पूर्ण हाम्रा संसारभरिबाट हेरिराख्नुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल चाहिँ कसैको प्रतिद्वन्दी संस्था होइन। तर यसले जे सक्छ त्यसको लागि यो निरन्तर काम गरिराखेको छ। र एउटा कुरा चाहिँ हाम्रो अध्यक्षज्यूले जहिले पनि भनिराख्नु भएको छ, भाषणका संस्थाहरू छन्, विभिन्न आसनका संस्थाहरू छन्, तर महासङ्घ चाहिँ एउटा रासनको काम चाहिँ महासङ्घले गर्छ। अब अहिले हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर ठुल्ठुलो कुराहरू गर्नुभन्दा पनि राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले पहिलो कुरा चाहिँ समाधि स्थल, जुन चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ समाधि स्थलको काठमाडौँ उपत्यकामा चाहिँ टटकारो समस्या थियो, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ पहल गरिराखेको छ र त्यसको लागि चाहिँ केही प्रयासहरू पनि गरिराखेको छ, एउटा कुरा। अर्को दोस्रो कुरा चाहिँ के हो भने राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले जुन धार्मिक अगुवाहरूलाई राज्यले स्वास्थ्य उपचारमा 50% छुट दिने निर्णय गरेको छ त्यसको चाहिँ कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयनको लागि चाहिँ अहिले पहल गरिराखेको छ। त्यस कारणले गर्दाखेरि हामी अहिले विशेष गरेर हामी विभिन्न प्रार्थनाका अभियानहरूमा छौँ अनि र राज्यसँग सहकार्य गर्न, राज्यका विभिन्न निकायहरूसँग छलफल गर्न हामी अहिले निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। त्यो सँगै यहाँहरू सबैलाई अवगत छ कि नेपालगञ्जमा जुन डोजर लगाएर एउटा चर्च चाहिँ भत्काइयो अनि त्यसलाई चाहिँ किन भत्काइयो त्यसको बारेमा पनि हामीले स्थलगत भ्रमण गरेर त्यसको अनुसन्धान गरेर त्यहाँको सिडिओसँग त्यहाँको मेयरसँग भेटेर हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ र त्यसको बारेमा पनि हामीले केही निकासहरू निकाल्न
कोसिसहरू गरिराखेका छौँ, प्रयासहरू गरिराखेका छौँ र समग्र रूपमा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले अरू संस्थाहरूले छुटेको कामहरू, अरू संस्थाहरूले गर्दै गरेको काम चाहिँ ठिकै छ, त्यसलाई उहाँहरूले गर्दै गर्नुहुन्छ, त्यसमा हाम्रो कुनै पनि आपत्ति छैन। तर जुन कामहरू अलिकति छुटपुट रहेको काम छ त्यो चाहिँ महासङ्घले परिपूर्ति गर्ने काम चाहिँ निरन्तर रूपमा गरिराखेको छ। जस्तो क्षमा तथा प्रार्थनाको अभियानहरू भयो, एकले अर्कालाई क्षमा गर्ने कुरा, एकले अर्काको लागि प्रार्थना गर्ने कुरा, एकले अर्काको लागि मद्दत गर्ने कुरा, जस्तो क्यान्सर पीडितलाई सहयोग गर्ने कुरा, मृगौला पीडितलाई सहयोग गर्ने कुरा, प्राकृतिक प्रकोपमा परेका मानिसहरूलाई सहयोग गर्ने कुरा, यसमा चाहिँ निरन्तर रूपमा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल र हाम्रो अध्यक्षज्यू र सबै टिम चाहिँ कटिबद्ध रूपमा लागिरहनु भएको छ। म उहाँहरूप्रति धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मण्डली महासङ्घले तपाईँले भन्नुभयो लास व्यवस्थापनको लागि काम गर्दैछ होइन? अब कतिपल्ट नेपालका मण्डली मिलेर लेलेमा जग्गा किने अनि विभिन्न ठाउँमा जस्तो कि मकवानपुर यता धादिङको बोर्डरतिर पनि किनेको थियो पहिल्यै, अनि कतै पनि गाड्न पाएन। भनेपछि तपाईँहरूले लास व्यवस्थापनको लागि जहाँ जग्गा किन्नु भएको छ के त्यहाँ लास गाड्न मिलेको छ त अहिले? अब जुन ठाउँमा अहिले कुलेखानीमा, त्यो मकवानपुर जिल्लामा पर्छ र त्यो जग्गा चाहिँ खास एल सदाई नेपालको त्यहाँको चाहिँ सञ्चालक भनौँ उहाँहरूले त्यो टिमबाट त्यो टिमले एल सदाई नेपाल अथवा अन्तिम विकल्पको चाहिँ सञ्चालक चाहिँ अब हाम्रो यहाँको पनि उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ सुभाष सुब्बा दाजुले आफ्नो व्यक्तिगत खर्चबाट त्यो 50 रुपैयाँ जग्गा खरिद गर्नुभएको र त्यो जग्गा चाहिँ समाधिस्थलकै लागि चाहिँ खरिद गरेको। हामीले प्रार्थना गऱ्यौँ, त्यहाँ खोज्यौँ, गयौँ, भनौँ न हामीले सकेको तर्फबाट हामीले कोसिसहरू गऱ्यौँ। तर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ त भर्खरै जन्मेको, यो मोटामोटी 1 वर्ष भइराखेको छ। अहिले महासङ्घसँग त्यो किन्ने त्यस्तो स्रोतहरू पनि छैन। तर के हो भने त्यहाँ चाहिँ अहिले लगभग 2-3 वटा लासहरू चाहिँ हामीले राखिसकेका छौँ। त्यो चाहिँ भनेपछि अहिलेसम्म त्यहाँ कुनै अवरोध आएको छैन जति लास राख्यो छैन। त्यो चाहिँ जङ्गलको बिचमा छ अनि सबैतिर जङ्गल छ र त्यसलाई चाहिँ हामीले जस्तो लेलेमा चाहिँ अव्यवस्थित जुन थियो त्यसलाई पनि हामीले के गर्दैछौँ भने चारैतिर वाल लगाएर व्यवस्थित गर्ने पनि हामी कोसिस गर्दैछौँ। हुन त धेरै मान्छेको कुरा छ, अब मृत्यु भइसकेपछि गाडे पनि हुन्छ, जलाए पनि हुन्छ, अथवा त्यसको चाहिँ अरू कुनै भनौँ न त्यो बिजुलीबाट शब्दह गरे पनि हुन्छ भन्ने छ। त्यो सबैको आफ्नो आफ्नो राइट्समा म केही भन्न चाहन्न। तर बाइबलले विधि, बाइबलमा हामी बाइबललाई पछ्याउँछौँ र हामी बाइबलले विधिलाई गर्छौँ अथवा हाम्रो क्रिस्चियनहरूको संस्कार अथवा त्यो संस्कृतिलाई हामीले पछ्याउँछौँ भने गाड्ने भन्ने कुरा नै बढी जोड दिएको देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अहिले बर्सातको याममा चाहिँ अलिकति हामीलाई कठिनाइ छ, किनभने हामीले त्यो जङ्गलको बिचमा भएकोले गर्दा त्यो डोजर लगाएर बाटोहरू हामीले खन्यौँ तर अलिकति हिलो छ। तर हिउँदमा चाहिँ गएको समय केही अगाडि त्यहाँ केही व्यक्तिहरूलाई चाहिँ हामीले त्यहाँ राख्यौँ र धेरै मान्छेको के छ भने यो चाहिँ एल सदाई चर्चको लागि मात्र हो अथवा महासङ्घको सदस्यहरूको लागि मात्र हो भन्ने पनि कतिहरूको बुझाइ छ। तर हाम्रो अध्यक्षज्यूले गएको साधारण सभामा पनि प्रश्न पारिसक्नु भएको छ काठमाडौँ उपत्यकामा रहेका मण्डलीहरूको लागि र त्यो मात्र होइन अरू समुदायका मान्छेहरू पनि यदि गाड्न इच्छुक छन्, जस्तो राई भयो, किराँत भयो, लिम्बूहरू भयो, उहाँहरू पनि यदि इच्छुक छन् अथवा भनेपछि विश्वासी मात्र होइन अविश्वासी पनि कोही लास गाड्न चाहन्छ भने भनेपछि मण्डली महासङ्घ त्यहाँ लास गाड्नको लागि ठाउँ व्यवस्थापन गर्न तयार छ। हजुर, त्यसको लागि तयार छ। त्यस कारणले गर्दा क्रिस्चियनहरूको हकित मात्र होइन, मण्डलीहरूको हकित मात्र होइन, समस्यामा परेका मानिसहरूको लागि समस्यामा त्यो भनौँ न अन्तिम दाह संस्कार पनि भनौँ न आफ्नो जात, धर्म, परम्परा, संस्कृति अनुसार चाहिँ हामीले सद्गत गर्न पाउनुपर्छ भन्ने जुन कानुनी मान्यता छ त्यसलाई सिरोपर गरेर हामी सबै समुदायका मानिसहरूलाई जसले चाहिँ त्यहाँ गाड्नलाई उनीहरू इच्छुक हुन्छन् भने हामी उहाँहरूलाई त्यो उपलब्ध गराउँछौँ र अहिले चाहिँ 2-3 वटा मात्रै लासहरू त्यहाँ गएका छन्। त्यहाँ लास गाड्ने काम भयो, काम भइसकेको छ। अनि महासचिवज्यू अब अहिले 1 वर्षको जुन राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको इभ्यालुएसनमा धेरै मण्डलीका पास्टर अगुवा मण्डली महासङ्घको क्रियाकलापबाट एकदमै सन्तुष्ट छन्
गत साल क्रिसमसमा तपाईँहरूले मण्डली महासङ्घको लोगो राखेर नामसहितको कप बाँड्नेकोदेखि लिएर अहिले हालसालै यसमा के अरे पहिलो वार्षिकोत्सवमा प्रमाणपत्र बाँड्नुभयो होइन। अनि यस्तो कुराको उनीहरूले प्रशंसा गरेका छन्। अब मण्डली महासङ्घले नै राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले अब के गर्छ भन्ने आशा राखेका छन्। अब भावी योजना के छ त अब यसको अझै मण्डलीलाई र इसाई समुदायलाई गर्ने राम्रो प्रकारले सहायता गर्ने केही मार्गदर्शन के देख्नु भएको छ तपाईँ महासचिव भएको नाताले? हजुर हुन्छ, धन्यवाद यसको लागि। विशेष गरेर राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालले 3-4वटा कुराहरूमा चाहिँ पहल गरिराखेको छ अथवा 3-4वटा योजनाहरू छन्। अब त्यो मध्येको चाहिँ पहिलो कुरा चाहिँ के हो भने त्यो लास व्यवस्थापन भन्नुहोस् अथवा तपाईँको समाधिस्थल व्यवस्थापनको लागि त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पहल गर्ने नै हो। पहिलो मुद्दा अथवा पहिलो हाम्रो यो सुरु हुने मुख्य भिजन नै त्यही, किनभने काठमाडौँका मण्डलीहरू विशेष गरेर अल्पसङ्ख्यक जाति धर्म समुदायका मान्छेहरूको गाड्ने ठाउँ छैन। अनि हाम्रो सधैँदेखि गाडी राखेको ठाउँ चाहिँ जुन बनकाली एरिया थियो त्यो सरकारले बन्द गरिदियो। त्यो भनौँ न यो सरकारले चाहिँ यो एमालेको सरकारले चाहिँ त्यसलाई चाहिँ बन्द गरिदियो अघोषित रूपमा। त्यो भइसकेपछि धेरै स्थितिहरू गाह्रो भयो। चाहँदै पनि मान्छेले आफ्नो संस्कृति परम्परालाई चाहिँ सद्गत गर्न पाएन। अब त्यसलाई चाहिँ धेरै कोसिसहरू पनि भए होइन, तर ती कति कुरा कार्यान्वयनमा आउन सकेनन्। धेरै साथीहरूले धेरै सङ्घ संस्थाले कोसिस नगरेको पनि होइन, तर त्यो कार्यान्वयनमा आउन नसकेपछि धेरै गाह्रो थियो। त्यसलाई हामीले कार्यान्वयनमा ल्याउन कोसिस गर्दैछौँ, पहल गर्दैछौँ। अब राज्यले दिएन भनेर हामीले ठुल्ठुलो बस्ने, हामीले हाम्रै तर्फबाट केही गर्न सकिन्छ कि भनेर त्यो पहल त्यो कोसिस त्यो हामीले गरिराखेका छौँ, एउटा कुरा। अर्को दोस्रो कुरा चाहिँ के हो भने क्षमा तथा मेलमिलापको अभियान। क्षमा तथा मेलमिलाप प्रार्थनाको अभियान, एकले अर्काको लागि प्रार्थना गर्ने, एकले अर्काको लागि क्षमा लेनदेनका कुराहरू गर्ने, भाइचाराको सम्बन्ध कायम गर्ने होइन। सबै धर्म संस्कृति परम्पराका मान्छेहरूलाई पनि उनीहरूलाई सत्कार गर्ने, एकअर्कासँग मेलमिलापमा बस्ने, त्यो चाहिँ दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ के हो भने हामीले अघि पनि मैले भने धार्मिक समुदायका मान्छेहरूलाई धार्मिक अगुवाहरूलाई राज्यले 50% चाहिँ स्वास्थ्य सेवामा छुट दिएको छ, तर त्यो वैधानिक भइसकेको छैन। त्यसलाई कार्यान्वयनमा ल्याउनलाई चाहिँ विभिन्न सरकारी निकायहरूसँग छलफल गर्ने र त्यसको निकास निकाल्ने त्यो कामहरू हामीले गरिरहेका छौँ। र अस्तिको साधारण सभामा पनि त्यहाँको वार्षिक प्रतिवेदनमा यसका भावी योजनाहरूका बारेमा हामीले 4-5वटा कुराहरू देखेका थियौँ। अर्को कुरा चाहिँ हामीले अशक्तहरू अघि नै भन्यौँ, जस्तो किडनी को पेसेन्टहरू भए अथवा क्यान्सर पीडितहरू भए, भनौँ न त्यस्तो अप्ठ्यारो परेका एकल महिलाहरू भए, वृद्धहरूलाई चाहिँ हामीले सहयोग गर्ने। अनि तपाईँको एकल बालबालिकाहरू भए, जस्तो आमा बुवाविहीन बालबालिकाहरू, सडक बालबालिकाहरू छन् भने त्यस्तोहरूलाई सहयोग गर्ने भन्ने कुरा हामीले गरेका थियौँ। अर्को चाहिँ अब प्राकृतिक प्रकोपमा भनौँ अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सक्दो सहयोग गर्ने, जस्तो अहिलेकै भनौँ यो कोभिड-19कै कुरा गरौँ, लकडाउनमा मानिसहरूले खान पाएनन्, त्यो बेलामा हामीले सकेको राहतहरू उहाँहरूलाई उपलब्ध गराउने। अनि तपाईँको जस्तो बाढी पहिरोको कुराहरू हुनसक्छ, आग लागेको कुराहरू हुनसक्छ, भूकम्पको कुराहरू हुनसक्छ, थुप्रै यस्ता जटिल समस्याहरूमा चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले सबै सदस्यहरूसँग हातेमालो गरेर उहाँहरूलाई चाहिँ राहत उपलब्ध गराउने कुरामा चाहिँ हामी निरन्तर रूपमा अगाडि बढिरहेछौँ। एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई सद्भाव गर्ने र एकले अर्काको भार उठाउने, त्यसमा हामी निरन्तर भावी योजनामा यो छ मोटामोटी। हजुर। अब अन्तमा हामी आएका छौँ। अब जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको महासचिव भएको नाताले के भन्नै पर्ने कुरा केही छुट्यो कि? अब म यहाँहरू सबैलाई विशेष गरेर म धन्यवाद अथवा आभार प्रकट गर्न चाहन्छु, जतिले देशबाट विदेशबाट हाम्रो लागि प्रार्थना गरिदिनु भयो। विशेष गरेर कोभिड-19मा हामीले हाम्रा कति मण्डलीका पास्टर अगुवाहरूलाई पनि हामीले गुमायौँ, अनि कति हाम्रा आफन्तहरूलाई गुमायौँ। उहाँहरूको परिवारको लागि प्रार्थना गरिदिनुहोस्, देश नेपालको लागि प्रार्थना गरिदिनुहोस्। हामी बानी सर्दैछौँ, हामी सिक्दैछौँ, हाम्रा लागि पनि प्रार्थना गरिदिनुहोस्। र हामी एकले अर्काको लागि प्रार्थना गर्ने, सकेको सहयोग गर्ने कुरामा चाहिँ नेपाली जहीँ पनि
उनीहरू पछाडि छैन, अगाडि नै छन्। यसकारण अझै मलाई आशा छ यहाँहरूको सहयोग सद्भाव चाहिँ निरन्तर रूपमा रहिरहनेछ र यहाँहरू सबैको प्रार्थनाको अपेक्षा गर्दछु। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको महासचिव रेभरेन्ड सुशील भट्ट। र यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्। हुन्छ महासचिवज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह दाजु, हस्, धन्यवाद।